कुनै पनि समस्याहरू पर्यो भने हामी तिनीहरूलाई उचित तरिकाले काम गर्नको लागि र यदि हाम्रो आन्दोलनकारी शक्तिलाई जबरजस्त दबाउने काम गरियो भने तिनीहरूको विरुद्धमा आवश्यकता अनुसारको प्रतिरोध गर्नको लागि चाहिँ यो युवा शक्तिले निश्चित रूपमा काम गर्नेछ। अहिले पहिचानवादी सलाम गर्न चाहन्छु। आदरणीय यो देशमा पहिचानको लागि, अस्तित्वको लागि र गुमेका इतिहास, शिर अनि नाम, सभ्यता, संस्कृति सबै विषयहरूलाई पुनर्स्थापित गरेर नेपाललाई सच्चा नेपाल, साझा नेपाल र पक्का नेपालको स्वरूप निर्धारण गर्नको लागि प्रदेश नम्बर 1 लाई एउटा नमुना प्रदेशको रूपमा जुन मधेसबाट प्रारम्भ भएको संघीयतालाई पहिचानको आधारमा निर्मित राष्ट्रको रूपमा बन्न आँटेको नेपालको निरन्तरतालाई जारी राख्नको लागि यो भूमिमा पनि पहिचानको आधारमा, त्यो पनि ऐतिहासिक पृष्ठभूमि, यहाँको सभ्यता, यहाँको भाषा, यहाँको समुदाय र यहाँका आम प्रदेश नम्बर 1 वासीहरूको प्रतिनिधित्व हुने नामाकरणको लागि युद्ध गर्नको लागि या त्यसलाई स्थापित गर्नको लागि सङ्घर्षको अग्र मोर्चामा रहेर नेतृत्व गरिरहनुभएका र यो देशमा र यो समग्र हामी हलभित्र नेतृत्वदायी भूमिका गरिरहनुभएका सम्पूर्ण नेतृत्वगण, यो हाम्रो सङ्घर्ष समितिका सम्पूर्ण घटकका नेतृत्वगणहरू, यहाँहरू सबैलाई एकमुष्ट रूपमा सम्बोधन गरेर म फेरि पनि हार्दिक मेरो आफ्नो समुदायको तर्फबाट सेवारो अनि जय पहिचान टक्राउन चाहन्छु। र पहिलो पटक यो प्रदेशको नाम कोशी मुर्दाबाद भन्न चाहन्छु। मुर्दाबाद, मुर्दाबाद। हामी कुनै पनि हालतमा यो प्रदेशको नाम कोशी खारेज नहुन्जेलसम्म हामी प्रतिबद्धताका साथ यहाँ फागुन 17 गतेदेखि यही विराटनगर भूमिबाट हाम्रो विद्रोहको ज्वाला सुरु गरेका छौँ। यो अन्त्य नहुन्जेलसम्म, यो अन्त्य गरेर पुनः हामीले भने जस्तो नामाकरण नहुन्जेलसम्म यो हाम्रो विद्रोह जारी रहने घोषणा यहाँबाट म पुनः गर्न चाहन्छु। र यही क्रममा यो विद्रोहलाई निष्कर्षमा पुर्याउनको लागि, यसलाई शक्तिमा, पक्का शक्तिमा स्थापित गरेर निष्कर्षमा पुर्याउनको लागि हामीले 2 महिनाभन्दा बढी हामी नागरिकहरूले नागरिक रूपमा लड्यौँ, यहाँ हाम्रो आवाज सुनायौँ राज्यलाई। तर यो राज्य, यो प्रदेश नम्बर 1 को तथाकथित साम्प्रदायिक अनि अति जातिवादी कोशी नाम राख्ने नाइके यो प्रदेशको अहिलेको वर्तमान मुख्यमन्त्री ज्यू, उहाँ हिक्मत कार्कीजी हुनुहुन्छ। हिक्मत त होइन, अर्कै मत जस्तो छ उहाँको। मतको मात्रै कुरा गर्नुहुन्छ, मतको मात्रै कुरा गर्ने कार्कीज्यू लगायत उहाँको नेतृत्वमा रहेका सम्पूर्ण चाहिँ 82 सांसदहरूलाई हामीले शान्तिपूर्ण रूपमा हाम्रो आवाज सुनाइराख्यौँ। तर अहिलेसम्म सुनवाई भएन। हामीलाई मार्ने काम भयो, हामीलाई कुट्ने काम भयो, हामीलाई गोली हान्ने काम भयो, हामीलाई अश्रु ग्यास हान्ने काम भयो। अहिले हाम्रो घाइते शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलनमा रहनुहुने दीक्षा छेत्रीज्यू, अहिले उहाँ हामीसँग यहीँ हुनुहुन्छ। उहाँको हात बचाउने काम भयो, लात्तीले हानेर हाम्रो आन्दोलनकारीहरूको खुट्टा बचाउने काम गरियो। यस्ताहरू दमनको विरुद्धमा हामी शान्तिपूर्ण तरिकाले राज्यलाई चाहिँ जवाब दिनेछौँ, त्यसलाई सङ्गठित रूपमा जवाब दिनेछौँ। त्यसको लागि यो चाहिँ युवा पहिचानको लागि युवा आजदेखि हामीले घोषणा गरेका छौँ यहाँ। र यो घोषणा त्यो बेलासम्म यो जारी रहन्छ जुन दिनसम्म यो सभ्यतामा रहेको किराँत सभ्यता, यहाँ रहेको किराँत इतिहास, यहाँ रहेको लिम्बुवान सभ्यता, यहाँ रहेको लिम्बुवान इतिहास
त्यो सँगसँगै यहाँ चाहिँ थुप्रै पहिचानका विषयहरू शेर्पालुङ कोचिला लगायत चाहिँ यहाँ चाहिँ होलो किराँत जस्ता थुप्रै हाम्रा चाहिँ पहिचानका विषयहरू छन्। उनीहरूलाई सुनिश्चित गर्ने गरी यहाँ चाहिँ हामी यो निष्कर्षमा नपुगिन्जेलसम्म यो हाम्रो चाहिँ युवा शक्ति चाहिँ निरन्तर काम गर्नेछ, यो पनि म घोषणा गर्न चाहन्छु। यसको लागि म आज हाम्रो सङ्घर्ष समितिको तर्फबाट जिम्मेवारी पाउनुभएका संयोजक किराँत राई यायुखाका महासचिव भीम राईज्यू र किराँत याक्थुङ चुम्लोङका राष्ट्रिय चुम्लोङ सदस्य एबिराज आङदेम्बीज्यू सहसंयोजक रहनुभएको, उहाँहरूले यो एउटा लामो अभ्यास गरेर लामो एउटा चाहिँ सङ्घर्षबाट एउटा आकृति निर्माण गर्नुभएको छ। त्यो कुरा म सुरुमा वाचन गरेर गर्न चाहन्छु। यसमा सुरुको केन्द्रीय समितिमा रहनुभएका अहिलेसम्म आएका नामहरू म वाचन गर्न चाहन्छु। 1 नम्बरमा भीम राई, 2 नम्बरमा भीम राई किराँत राई यायुखा महासचिव हुनुहुन्छ। त्यस्तै गरी विराज लिम्बू, उहाँ भीम राई संयोजक हुनुहुन्छ र विराज लिम्बू सहसंयोजक किराँत याक्थुङ चुम्लोङ राष्ट्रिय चुम्लोङ सदस्य। त्यस्तै गरी मनु लिम्बू सहसंयोजक, रम्बा शेर्पा सहसंयोजक, मुलिया नाछिरिङ सहसंयोजक, रम्बा शेर्पा नेपाल शेर्पा सङ्घको तर्फबाट हुनुहुन्छ। मुलिबा नाछिरिङ सहसंयोजक नेपाल आदिवासी युवा सङ्घको तर्फबाट हुनुहुन्छ। साहस राई सदस्य सचिवको रूपमा रहनुभएको छ यसको। त्यस्तै गरी जेन्टल लावती सह सदस्य सचिवको रूपमा रहनुभएको छ। क्षितिज लावती कोषाध्यक्ष। त्यस्तै गरी धम्बा तामाङ सचिवालय सदस्य, राजेन्द्र लिम्बू सचिवालय सदस्य, श्री लिम्बू सचिवालय सदस्य, मौसम लिम्बू सचिवालय सदस्य, गणेश मिबक सचिवालय सदस्य, तेन्दङ किराँत सचिवालय सदस्य, हेमराज राई सचिवालय सदस्य, रामप्रसाद राई सचिवालय सदस्य, विनोद तामादेन सचिवालय सदस्य, सुबिन्द्र थेगुवा सचिवालय सदस्य, नरेश विश्वकर्मा शिल्पी सचिवालय सदस्य, यति रहनुभएको छ। यसबाहेक विभिन्न यो हामीसँग भएका घटकहरूबाट जम्मा 151 को सदस्यता छ। त्यसमा केही यहाँ नामहरू उल्लेख भएका छैनन्, भएका जति म यहाँ उल्लेख गर्न चाहन्छु। माया राई, विष्णु राई, कुन्ता राई, वन्दना राई, उहाँहरू सबै केन्द्रीय टिमका अब केन्द्रीय सदस्यको रूपमा बुझ्दा भयो रहनुहुनेछ। शशि राई, अर्जुन राई, शक्ति राई, प्रताप राई, माइतराज राई, विमला राई, नितेश राई, राजु के राई, ज्ञानबहादुर राई, तेजकुमार राई, अथक राई, निरण राई, सन्देश राई, भूमि सुबेदार, अनुप राई, दिपेन्द्र राई, हेम राई, नगेश राई, सुरज राई, बालकुमार राई, त्यस्तै गरी रोशन राई, सुमन याखा, देवान राई, सङ्घर्ष राई, विश्वनाथ राई, मविन्द्र आङबोहाङ, योगेन्द्र मिबक, सेस्याङ योङहाङ, दिपेश तुम्बा, चन्द्र पोखरेल, पुरन चेम्जोङ, विकास लिम्बू, वीरपन थेगिम, सुबिन्द्र थेगुवा, ऋतुराज थेगुवा, ज्ञान किराँती, युवराज राई, सरोज राई, जनु राई, जितराज राई, जीवन राई, रामप्रसाद राई, आरसी कोयु, राजेन्द्र खापुङ, मानध्वज सम्बाम्फे, दिलकुमार पन्दाक, मित्र राई, शान्त राई, प्रताप राई, राजकुमार राई, श्री सुब्बा, टाइसन केरुङ, देवमान लिम्बू, शर्मिला आङदेम्बे, कोपिला लावती, रोशन लावती, एसा सुनवार, निर्मल राई, विक्रम लिम्बू, श्री लिङखिम, सागरजङ चेम्जोङ, नवराज किराँती, अरविन्द मण्डल, अर्जुन राई, निशा किराँती, सुशील यादव, महेश यादव गरेर
अहिले यहाँ नामाकरण उपलब्धहरू यति छ। त्यसबाहेक यसमा पुनः उपलब्ध गणेश मिबक, सुभाष छेत्री, DK ऋषिदेव, राजकिशोर ऋषिदेव, राजु लिम्बू, हेम राई, राजन लिम्बू, कविन साम्बा लिम्बू, जितेन लिम्बू, सुरेन पन्दाक यति अहिले रहेको छ। यसमा छुटेको स्वाभाविक रूपमा छ केही र यहाँहरूको छुटेको पुनः हाम्रा यहाँ संयोजक सहसंयोजकज्यूहरूले व्यवस्थापन गर्नुहुनेछ। नाम टिपाउनु हुन अनुरोध गर्दछु र बाँकी सङ्गठनहरूले उहाँहरूले पहिले नै जानकारी दिनुभएअनुसार नामहरू उपलब्ध गराउनुहुनेछ। यति कुरा भनेर अन्त्यमा म छोटो फेरि पनि एउटा कुरा राखेर बिदा हुन चाहन्छु। त्यसमा मेरो के हो भने संसारमा जहीँ पनि भूमि भएका या अधिकार गुमेकाहरूले अधिकार खोज्दाखेरि उनीहरूलाई जेनोसाइड गर्ने चलन छ। युरोपको इतिहासमा हेरौँ, अमेरिकन इतिहासमा हेरौँ, तपाईको चाहिँ एसियाको विभिन्न ठाउँको इतिहास हेर्दाखेरि पनि केही उदाहरणहरू लिने हो भने हामीले यहुदीहरूलाई तत्कालीन अवस्थामा तपाईको चाहिँ हिटलरले 3 लाखभन्दा बढी समुदायहरूलाई उनीहरूको अधिकार, उनीहरूको भूमि, उनीहरूको के अरे मानव अधिकारसँग वञ्चित गराएर एकै च्यान बनाएको उदाहरणहरू छ। इन्डियाकै मात्र हामीले उदाहरण हेर्ने हो भने हामीले तमिलनाडु माग्दाखेरि एकै ठाउँ 6,000-12,000 विद्यार्थीहरू त्यहाँकाहरू मारिएका छन्। तपाईको चाहिँ यता आएर नागाल्यान्डको विभिन्न आन्दोलनहरू हेऱ्यौँ भने पनि त्यसरी नै जेनोसाइड गरिएको छ। यसरी विभिन्न चाहिँ काम आन्दोलनको लागि अधिकारको निम्ति लड्ने क्रममा यसरी मारिने काम गर्छ। हामी यसलाई यस्तो खालको क्रियाकलाप नेपालमा नहोस् भन्ने हामी चाहन्छौँ अबको दिनमा। र यदि त्यस्तो हुन्छ भने त्यसलाई हामी सङ्गठित रूपमा प्रतिरोध गर्दछौँ। यसको म्यासेज यही नै हो हामीले दिन खोजेको म्यासेज। त्यसको मतलब हामी लड्दैनौँ, हामी हतियार बोकेर बन्दुक बोकेर हिँड्ने होइन, हामी शान्तिपूर्ण तरिकाले गर्छौँ। अहिलेसम्म भएको 2 महिनाको आन्दोलनमा हामीले आन्दोलन सङ्घर्ष समिति मार्फत आन्दोलनहरू गर्दाखेरि हामीलाई दबाउने थुप्रै कामहरू गरियो। त्यसलाई व्यवस्थित गर्नको लागि हाम्रो मान्छेहरू घाइते भयो भने उनीहरूलाई सुनिश्चित गर्नको लागि के अरे सफल तरिकाले उपचार गर्नको लागि, त्यस्तै गरेर यहाँ कुनै पनि समस्याहरू पर्यो भने हामी तिनीहरूलाई उचित तरिकाले काम गर्नको लागि र यदि हाम्रो आन्दोलनकारी शक्तिलाई जबरजस्त दबाउने काम गरियो भने तिनीहरूको विरुद्धमा आवश्यकता अनुसारको प्रतिरोध गर्नको लागि चाहिँ यो युवा शक्तिले निश्चित रूपमा काम गर्नेछ। अहिलेसम्म नेपालको इतिहासमा दोस्रो विश्वयुद्धमा तपाईको चाहिँ 2 लाखदेखि 3 लाख हाम्रा चाहिँ वंशजहरूलाई यो देशबाट युद्ध लड्नको लागि अरूको लागि लड्नको लागि पठाएर मारिएको छ। 3 लाख हाम्रो यो भूमिपुत्रहरूलाई विदेशमा लड्न पठाएर त्यसको रोयल्टी यहाँका चाहिँ शासकहरूले खाएर अहिले त्यही खाएको पैसाले हाम्रो चाहिँ इतिहास र पहिचान नामेट पार्नको लागि यहाँ कोशी नाम राख्नको लागि उद्यत रहेका छन्। यसको हामी प्रतिकार गर्न चाहन्छौँ। हामी भर्खरै नेपालमा 6 अरब एराउन्डको पैसा रोयल्टी नेपालमा आएको छ। त्यो हाम्रा पुर्खा 3 लाख पुर्खाहरूको रगतले साटेको पैसा खाने अनि यहाँबाट हाम्रो पहिचान मेटाउने यस्ता सरकारहरूलाई हामी अब जुनसुकै ठाउँमा संसारभर पनि लडेका छौँ, अब यही हाम्रो भूमिमा पनि लड्नको लागि चाहिँ हामी तयार छौँ। यो सन्देश दिनको लागि चाहिँ हामीले यो काम गरेका छौँ। त्यही कारण हामी श्रृङ्खलाबद्ध रूपमा भन्दै आएका छौँ। मैले योभन्दा 1 वर्ष अगाडि यो ठाउँमा असार 5 गते मैले भनेको थिएँ, यहाँ मुख्यमन्त्रीज्यू तपाईँहरूले यदि हामीले यहाँ 5-10 हजार जनता ल्याएको तपाईँहरूलाई चित्त बुझ्दैन, यसले पत्यार लाग्दैन भने अर्को पटक आउँदा हामी 50,000 लिएर आउँछौँ भने त्यो ल्याइसकेका छौँ हामीले। र त्यस पछाडि हामीले त्यही दिन हाम्रा त्यो मासलाई हाम्रो
जनउभारलाई देख्न नसकेर हाम्रो लाजे आङजीलाई चाहिँ के अरे कुटेर शहीद बनाइएको छ। म उहाँप्रति स्मरण र श्रद्धा व्यक्त गर्न चाहन्छु पनि र सरकारप्रति घोर भर्त्सना पनि गर्न चाहन्छु। र त्यस पछाडि हामीले काठमाडौँमा त्यसको 1 महिना हुँदाखेरि हामीले भनेका छौँ यदि यो हाम्रो माग पुरा नगर्ने हो भने 2007 सालको सशस्त्र जनक्रान्तिलाई नेतृत्व गर्ने जीवी याक्थुङबा रामप्रसाद राईहरू यो भूमिमा जन्माउँछौँ भनेर हामीले घोषणा गरेका छौँ। त्यसको निरन्तरता आज हामीले दिएका छौँ हो कि होइन भनेर साथीहरू, त्यसको निरन्तरता हो। यसको श्रृङ्खला निरन्तर जागेर जानेछ, मर्ने छैन। यसको निरन्तरता हामीले हरेक ठाउँमा विचार गरेर बुद्धि पुर्याएर सोचेर अहिलेका पुस्ताले बोलेका छौँ र हामीलाई उहिले हाम्रो बाजे पुस्ताहरूलाई ढाँटे जस्तो गरी खु भनेको पानी, त्यो खुबाट चाहिँ कोसी, खुको पानीबाट खुसी हुँदै कोसी भयो। अनि त्यो कोसी चाहिँ कुन भाषा भन्दाखेरि किराँत भाषा। कहाँ छ किराँत भाषा यो देशको डिक्सनरीमा? न चाहिँ के अरे तथ्याङ्क विभागले निर्माण गरेको भाषामा छ, न चाहिँ के अरे शब्दकोशमा छ। कहीँ नभएको कुराहरू त्यस्ता चाहिँ पानी विद्वानहरू निस्केर त्यस्ता सांसदहरूले हामीलाई यहाँ चाहिँ उल्टो उल्टो पढाउने सिकाउने काम गरिँदैछ। यस्ताहरूको जवाब दिनको लागि चाहिँ हामीले यसलाई चाहिँ निरन्तरता दिएर लानेछौँ र यो निरन्तरता त्यो बेलासम्म जारी रहन्छ जुन बेलासम्म यस्तै हुन्। यो आन्दोलन यसै सिद्धिन्छ 2-4 दिनमा, 1 महिना गर्छन्, 2 महिनामा थाकेर सुत्छन् भन्नेहरूलाई हामीले यो म्यासेजको रूपमा दिन चाहेका छौँ र सरकारलाई फेरि पनि यहाँबाट यो अघिल्लो आन्दोलनसम्म हामीले विराटनगरमा कुरा गर्दासम्म तपाईँले तुरुन्तै यहाँ चाहिँ प्रदेश सभा बोलाउनुहोस्। के को लागि भन्दाखेरि चाहिँ 2/3ले तपाईँ 90%ले भन्नुहुन्छ, 90%ले तपाईँले पास गरेको नामलाई सच्याएर पुनः नामाकरण गरेर 100%ले पास गर्ने गरी यो कहाँका जनताले सबैले स्वीकार्ने गरी चाहिँ नामको प्रस्ताव लिएर प्रदेशको आह्वान गर्नुहोस् भनेका थियौँ। उल्टो चाहिँ हाम्रो कुरालाई सम्बोधन नगरी अब सभा चाहिँ बस्ने जुन जमर्को गरियो त्यसको चाहिँ हामी चाहिँ विरोध गर्ने गरी पनि यहाँ चाहिँ हामी चाहिँ आएका छौँ। यो कुरा पनि राख्दछु र यति भनिसकेपछि अब फेरि पनि हामी आन्दोलनको हामी वडादेखि सबै ठाउँमा के अरे हिम्मतका साथ उत्साहका साथ यहाँ अहिले यो भूमिमा हामी आदिवासी मात्र छैनौँ, यो भूमिमा मधेसीहरू छौँ, यो भूमिमा चाहिँ आदिवासी मधेसी मूलका आदिवासी छौँ, पहाडी मूलका आदिवासी छौँ, यहाँ दलित छौँ, मुस्लिम छौँ। सबैको अधिकार सुनिश्चित गर्ने गरी सबैको पहिचान सबैको अधिकार स्थापित हुने गरी यो प्रदेशलाई निर्माण गर्नु हाम्रो जिम्मेवारी हो। यो प्रदेशलाई समृद्ध बनाउने हाम्रो जिम्मेवारी हो। जुन कामलाई अवरोध गर्ने सबैभन्दा महत्त्वपूर्ण कडी नै अहिलेको चाहिँ कोशी नामाकरण भएको छ, त्यसलाई अन्त्य गर्नको लागि एकबद्ध रूपमा लागौँ भन्ने अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।